मान्य सभामुख महोदय, विनियोजन विधेयक 2079 अन्तर्गत आज मुख्यमन्त्रीको कार्यालय, लोकसेवा आयोग, महान्यायाधिवक्ताको कार्यालय र प्रदेश योजना आयोगको विषय केन्द्रित छलफलमा म उपस्थित छु। योभन्दा अगाडिका छलफल मान्य मन्त्रीजीहरूका जवाब सुन्दा छलफलमै भाग नलिएर ताली पिटेर समर्थन गरिदिने जस्तो गरी उत्तरहरू प्राप्त भइरहेकै अवस्था छ। कि हाम्रो प्रदेशमा सुशासनका मामिलामा, योजना तर्जुमाका मामिलामा, योजना कार्यान्वयनका मामिलामा कतै केही नभए जस्तो अवस्थाको चित्रण सरकार गरिरहेको छ। तथ्याङ्क र अवस्थाले त्यसलाई पुष्टि गर्न गाह्रो छ। त्यही बीचमा म आजका विषय केन्द्रित, यद्यपि सबै मन्त्रालय उत्तिकै महत्त्वपूर्ण हो, सबैको आफआफ्नो क्षेत्र छ, सबै मन्त्रालयमा सहभागी हुने कुरा गरेको भए पनि राम्रो हुन्थ्यो, तर सबै मान्य सदस्यहरूको सक्रिय सहभागितासहित छलफल चलिरहेको छ। तर आज मूलतः सरकारको नेतृत्व गर्ने निकायको विषयहरू केन्द्रित भाव हुनाले सभामुख मार्फत आफ्ना केही विचार, आफ्ना केही सुझाव राख्नु मैले आफ्नो कर्तव्य र सान्दर्भिकता ठानेर म यहाँ उपस्थित छु। यो प्रदेश सभाको यो अन्तिम बजेट सेसन नै हो। हामी सबैले भनिरहेका छौँ, मन्त्रीजीहरूले विचार व्यक्त गर्दा गर्दा भोलि नै बिदाई हुने जस्तो गरी पनि व्यक्त गरिरहेकै एउटा अवस्था छ। हेक्कार हो, समय अझ बाँकी छ। गर्नै परेछ भने कार्यक्रमको आयोजना गरेर गरौँला। आजै त्यस्तो तहमा पुगेको अवस्थामा स्वयं सरकारले नबुझ्दा राम्रो हुन्छ। बुझेको छ भने मेरो थप केही भन्नु छैन। हामी स्रोतले कमजोर, प्राकृतिक साधन र स्रोतले धनी, पूर्वाधारले कमजोर, जनसङ्ख्याले कमजोर, भूगोलले ठुलो प्रदेशको अवस्था छ। यस्तो अवस्थामा जसले जिम्मेवारी पाउनु भएको छ, जसले त्यो दायित्व लिनुभएको छ, कुनै पनि समय खेर नफालिकन हामीले साधन र स्रोतको सही पहिचान गरेर अगाडि बढ्नुपर्ने दायित्व र कर्तव्य हो नै। एवं रीतले हामीले 4 वर्ष अगाडि यस्तै छलफल चलायौँ। सरकारमा हुनेहरू त उत्साहित नै हुनुहोला। औपचारिक कार्यक्रममा त राम्रै कुरा गर्नुहुन्छ, हामीले पनि सुनिरहेका छौँ। तर स्वयं सरकारमा सामेल भएका साथीहरू अनौपचारिक रूपले कहीँ जम्मा भइयो भने, परिस्थितिको बारेमा चर्चा गर्यो भने, अवस्थाको बारेमा चर्चा गर्यो भने विमति हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले म यो बिचमा त केही हुन्न, तर ध्यान आकर्षण गर्न चाहन्छु कि हामीसँग मन्त्रालय पछि शब्दका चयन पनि भए। यहाँ मन्त्रालय पछि यो भएपछि कर्णालीको उलटपुलट हुन्छ। मुख्यमन्त्रीले एउटा शब्दको उच्चारण, अरू मन्त्रीले एउटाको पनि उच्चारण गरेको एउटा अवस्था रह्यो। तर म फेरि पनि भन्न चाहन्छु, हामी आफैमा एउटा राजनीतिक र जनताको जनप्रतिनिधि भए हुनाले सरकारले बनाउने योजनालाई सोच विचार गरेर प्रविधि मैत्री, तथ्ययुक्त ढङ्गले पुष्टि गर्नका निम्ति हामीले प्रदेश योजना आयोगको परिकल्पना गऱ्यौँ, संरचना पनि बनायौँ होला जस्तो लाग्छ। आज आइपुग्दा त्यो पदेन बाहेक त्यो रिक्त स्थानमा छ। अस्ति मैले एउटा भनेको थिएँ, उहाँले सच्याउनु भयो, पदेन बाहेक आज त्यो रिक्त स्थानमा छ। रिक्त स्थानमा खाली गरे पुरापुर गरेको भए पनि त्यसले केही दस्तावेज त निकाल्यो होला, त्यसले हामीलाई केही न केही त सहयोग पुर्यायो नै। तर आज हामीले के गर्ने हो, कहाँबाट प्रस्थान बिन्दु गर्ने कुरा हो,
कुन जिल्लामा के प्राथमिकताको आधारबाट विकास र निर्माणको कामलाई अगाडि बढाउनु पर्ने कुरा हो उसले रित त पुर्याए होला, तर हामी सबै मान्य सदस्यहरूको सहभागिता र संलग्नता, यस क्षेत्रका सबै विज्ञ र जानकारहरूको संलग्नताका आधारबाट हामीले जुन रोड म्याप हामीले एउटा योजना बनाउनु पर्ने हो, यद्यपि केही योजनाको दृष्टान्त त किताबमा पाउन सकिन्छ, त्यसकारणले त्यतापट्टि हाम्रो ध्यान जान जरुरी छ। त्यो योजनाका आधारबाट आज आउनेहरू पनि भोलि आउनेहरू पनि चल्न सक्ने गरी कर्णालीका सन्दर्भमा सर्वसम्मत योजना तय गरेर हिँड्यो भने मान्छे परिवर्तन हुन सक्छ, जिम्मेवारी परिवर्तन हुन सक्छ। तर योजना एउटै भयो भने मलाई लाग्छ हाम्रो सीमित साधन र स्रोतका आधारबाट कर्णालीमा केही देखिने कामहरू गर्न सकिन्छ। त्यो मामिलामा ध्यान दिउँ कि जस्तो मलाई लाग्छ, विचार पुर्याउनु पर्ने जरुरी र आवश्यकता लाग्छ। हो, हाम्रो क्षेत्रमा बेरोजगार, नपढेकाहरू पनि बेरोजगार छन्, युवा पनि बेरोजगार छन्, पूर्व कर्मचारी पनि बेरोजगार होलान्। हाम्रा कतिपय नियम कानुनहरू पूर्व कर्मचारी वा पेन्सन प्राप्त गरिसकेपछि यज्ञ ठहराउने गरी हामीले कानुन बनाउने प्रचलन छ, त्यसबाट हामी पनि मुक्त हुन सकेका छैनौँ। त्यसकारणले त्यो भर्ती केन्द्र होइन, त्यो हाम्रो आवश्यकता अनुसार योजना तर्जुमा गर्ने, योजना तर्जुमा अनुसार कार्यान्वयन गर्न सक्ने, त्यो कार्यान्वयनलाई परिणाममा पुर्याउन सक्ने गरी अगाडि बढ्न जरुरी र आवश्यकता छ। त्यतापट्टि ध्यान जान जरुरी छ। जहाँसम्म स्वयं मुख्यमन्त्रीको कार्यालयको सम्बन्धमा पनि आज छलफल छ, जो सरकारको नेतृत्व गरिरहनु भएको छ। यो सरकारले प्रस्तुत गरेको बजेट सैद्धान्तिक छलफलपछि विनियोजन विधेयकमा छलफल हुनुभन्दा अगाडि केही समय अवरुद्ध रह्यो, हाम्रा बीचमा छलफल भयो, केही सहमति गरियो। तर मलाई विश्वास थियो कि आजको यो छलफल हुने बेलासम्म त्यो सहमति कार्यान्वयनका निम्ति तल पत्राचार गरिएको होला भन्ने लागेको थियो। त्यतापट्टि चाहिँ सरकार उदासी नै देखिन्छ, उदासी नै देखिन्छ। हामीले भनेका थियौँ जस्ताको तस्तै त भन्नुहुन्छ होला भन्ने लागेको थियो मुख्यमन्त्रीज्यूले। मैले भनेका थिएँ हामीले 4वटा बुँदामध्ये एउटा भन्यौँ, मुख्यमन्त्री रोजगार कार्यक्रमको एकमुष्ट योजनाहरू फिर्ता लिने, कार्यविधि अनुसार साउन महिनाभित्र योजना तर्जुमा गरिसक्ने कुराको हाम्रो स्पिरिट हो भने त्यस मुताबिकको निर्देशन, त्यस मुताबिकको ध्यानाकर्षण गराउने दायित्व र कर्तव्य सम्बन्धित निकायकै होला भन्ने मैले बुझिरहेको थिएँ। मैले बुझ्दा त्यस्तो पाइरहेको छैन। आजै सरकारको प्रति प्रश्न त मैले उठाउन चाहन्न, तर फेरि पनि म भन्न चाहन्छु कि हामीले जे गरिरहेका थियौँ त्यस अनुसारको कार्यान्वयन गर्ने कुराको तत्परता स्वयं मुख्यमन्त्रीज्यूको कार्यालयसँग सम्बन्धित जुन कार्यक्रमसँग सम्बन्धित विषय थियो त्यो त उदासीन छ भने बाँकीहरूको के कुरा होला अनुमान मात्रै लगाउन सक्छु, अहिले नै मैले व्यक्त गर्न सक्दिनँ। भनौँ कि नभनौँ भन्ने लागिरहेछ, तर भन्दै आएको विषय आज पनि म दोहोऱ्याउन चाहन्छु। मन्त्रीज्यूहरूका जवाब दिनेहरूको आफ्नो तरिकासँग धेरै टिप्पणी गर्न चाहन्न। हाम्रो प्रदेशमा धेरै समस्याहरू छन्, त्यसमध्येको प्रमुख समस्या मध्येको एउटा समस्या हो सुशासन र आर्थिक पारदर्शिता। मन्त्रीज्यूहरूको जवाब सुन्दा हामी मान्य सदस्यहरूले नै प्रमाण पेश गर्नुपर्ने गरी प्रस्तुत हुने परिस्थिति पनि यो सदनमा देखा पर्यो। म अहिले यो ठाउँ र त्यो ठाउँ त भन्न सक्दिनँ, भन्दिनँ, तर म दावाका साथ भन्न चाहन्छु र भन्न सक्छु कि चाहे त्यो सङ्घीय योजना होस्, चाहे त्यो प्रदेशको योजना होस्, चाहे स्थानीय तहको योजना होस्, योजना किताबमा छ, बजेट फरफराक र फरचोड भइसकेको अवस्था छ। ठाउँमा जाने हो भने केही काम नभएका योजनाहरू धेरै नभए पनि केही न केही पाउन सकिने अवस्था होला भन्ने मलाई लागिरहेछ। तर मन्त्रीज्यूहरू यहाँबाट बोल्दा कुनै स्वीकार युक्तिको कुरा छैन, कुनै तलबितल नभएको जस्तो गरी यहाँ प्रस्तुत भइरहनु भएको छ।
त्यही साथी मन्त्रीको झन्डा फुस्किएपछि एउटा भन्ने। म तपाईहरुका बीचमा निरन्तर 5 वर्षदेखि सँगै छु। मलाई लाग्छ यो संसदका रेकर्डहरू अरूका सन्दर्भमा भन्न चाहन्न, मेरा सन्दर्भमा भन्नुहुन्छ भने चाहे सत्ता पक्ष होस् चाहे प्रमुख प्रतिपक्ष होस्, कुनै शब्दमा तलमाथि भयो होला, स्ट्रेसमा तलमाथि भयो होला, तर विषय वस्तुका हिसाबले कुनै पृथकता छ, अनुकूलता र प्रतिकूलताका आधारबाट विषय उठाइरहेको छु। मलाई त्यस्तो लाग्दैन। धेरै खोज्नै पर्दैन, यही रोस्टरबाट बकपत्र त भयो नि, सन्धिका योजना त आए नि त। यो खोज्न जान पर्दैन, यो त बकपत्र हो नि त। खोज्न जान पर्दैन त। जसले बकपत्र गर्छ उठाइरहेको कुरा के हो, भनिरहेको कुरा के हो? योजना वास्तविकतासँग आएनन्, जनताको सरकारका योजना आएनन्, छनौट भएनन्, बीच-बीचमा आए, प्रभावित गर्नेले गरे। उहाँले उहाँको आफ्नो सोझो तालले होला भन्नु त भयो नि। अरूले कुरा मिलाए होलान्, अरूले रकमीहरूले कुरा मिलाएर यहाँ जवाब दिए होलान्। एउटा सोझो साथीले सोझै तरिकाले त भन्नुभयो नि त, मैले हाले त हाले योजना, फलानाका हाले, हाल्दै जाँदा सम्धिका पनि हाले। यही रोस्टरमा के खोज्न जान पर्ने भयो र अब? अनि बाहिर भन्दै हुनुहुन्छ यो तरिका भएन। म तपाईहरुलाई धेरै समय लिन त चाहन्न, एउटा दृष्टान्त सुनाइदिउँ। यही वीरेन्द्रनगर नगरपालिका नम्बर 8, नगरपालिका नम्बर 8 भनेको क्याम्पसको एरिया पर्छ। त्यहाँ कुनै मन्त्रालयले 25 लाख विनियोजन गरेछ। त्यसको सार्वजनिक सुनाई हुने कुराको कार्यक्रमको तय गरिएछ। सबैले भनेछन् जस्ताको तस्तै 25 लाख कहाँ बाँडिस भन् लेख भन्ने भएपछि त उपभोक्ता समितिको अध्यक्षले एउटा चार्ट बनाउनु भएछ। चार्ट बनाउँदा 25 लाख मध्ये सबै खर्च भएको विवरण लेख्दा एउटा माननीय मन्त्रीजीको लाई देखिएको नाम सहितको रकम पनि त्यहाँ लेखिएको चार्टमा तयार भएछ। कार्यक्रम औपचारिकले सुरु हुनुभन्दा अगाडि थाहा भएपछि त्यसलाई व्यवस्था गरियो, कार्यक्रम पोस्टपोन भयो, कार्यक्रम अर्को दिन गरियो। एउटा प्रतिपक्षले यति भन्दा सरकारलाई बुझिने गरी के भन्न पर्ने हुन्छ? के भन्न पर्ने हुन्छ? मैले वीरेन्द्रनगरको 8 क्याम्पस एरियाको कुरा भनिरहेको छु। त्यो के होला? दूरदराजको अवस्था, दूरदराजकै प्रतिनिधित्व गर्ने साथीहरू अहिले सरकारमा बाहुल्यता उल्लेखनीय ढङ्गले सहभागी हुनुभएको छ। मलाई लाग्छ त्यहाँ त आर्थिक पारदर्शिता पालनै भएको होला, मैले त्यस्तो विश्वास गरिरहेको छु। आर्थिक अनुशासन कामै गरिरहेको होला, मैले त्यस्तो विश्वास गरिरहेको छु। तर एउटा संवैधानिक निकायको रिपोर्ट, अख्तियार दुरुपयोगको रिपोर्ट यदि पर हेर्ने हो भने हाम्रो कर्णाली प्रदेश, चाहे त्यो स्थानीय सरकार होस् चाहे त्यो प्रदेश सरकार होस्, हामी सबैको ध्यान आकर्षण गर्ने गरी एउटा संवैधानिक रिपोर्ट, संवैधानिक निकायको रिपोर्ट त सार्वजनिक भएको छ नि त। के त्यसले, त्यो रिपोर्टले हाम्रो माननीय मन्त्रीज्यूहरूले भने जस्तै संकेत गर्छ? त्यसकारणले म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईहरु त्यो नियन्त्रण र लगाम लगाउने ठाउँमा हुनुहुन्छ, के सहयोग गर्नु पर्यो? यदि यो कुरालाई हटाउन सकिएन, यो कुरालाई नियन्त्रण गर्न सकिएन, यसलाई हामीले सुधार गर्न सकेनौँ भने हामीले कर्णाली प्रदेशको जे हामीले अभिभारा र जिम्मेवारी जनताले विभिन्न पार्टीका नेता र हामी सांसदलाई दिएका छौँ त्यो पुरा गर्न नसक्दा हामी प्रति प्रश्न उठाउने परिस्थिति निर्माण हुन्छ। अहिले पनि कुनै अराजनीतिक घटना घट्यो भने निशानाहरू होइन, राजनीतिक पार्टीका कार्यालयहरू निशाना हुने घटना त घटिरहेकै छन् त। म अहिले श्रीलङ्का सम्झाउन चाहन्न, श्रीलङ्का चलाउन चाहन्न। त्यसकारणले मैले मुख्यमन्त्री जो कार्यालय छ यो दिशामा, यो बाटोमा आफूलाई सक्षम र प्रभावकारी बनाउने कुरा
को साटो निरन्तरताको कार्यक्रम देख्छु म हेर्दा। चलिआएकै गरिआएकै त्योभन्दा पृथक केही देखिएन। अब अहिलेको प्रमुख सचिव त त्यस्तो हुनुहुन्न होला। एकचोटिको प्रमुख सचिव आउनुभयो सनक्का बर्मा, उहाँलाई त्यो शोक रहेछ, उहाँको व्यक्तिगत इच्छा हुनसक्छ। उहाँको व्यक्तिगत इच्छा त्यति बेलाको कर्णाली प्रदेश सरकारको कार्यक्रमभित्र भएर धुल्याईपेटदेखि बाङ्गे सिमलसम्म साइकल लेन गराउने भनेर मुख्यमन्त्री कार्यालयमा एकचोटि साइकल किनेर मुख्यमन्त्रीका कार्यालयका कर्मचारीहरू साइकल दौडेको फोटो त्यति बेला हेर्न पाइन्थ्यो। अहिले कहाँ छ थाहा छैन। म अनुरोध गर्न चाहन्छु, हामीले प्राप्त गरेको पैसा थोरै छ, हामीले गर्नुपर्ने काम धेरै छ। त्यस कारणले म सबै साथीहरूलाई भन्न चाहन्छु, त्यो परम्परागत ढङ्गको ढाँचा र प्रवृत्तिबाट योजना आयोग मुख्यमन्त्रीको कार्यालय चल्ने कुराले त दिन बित्न सक्छ, तर नयाँ सन्देश दिन सकिँदैन। नयाँ ढङ्गले अगाडि बढ्ने कुरा आउनुभयो भने हाम्रो के सहयोग चाहिन्छ हामी सहयोग गर्न तयार छौँ। हाम्रो के सहयोग चाहिन्छ हामी सहयोग गर्न तयार छौँ। होइन जवाब दिने नाममा आफूतिर हेरेर होइन, स्वयं हामीतिर जसले हामीलाई सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, आलोचना दिन्छौँ, रचनात्मक सहयोग गरिरहेछौँ, हामीप्रति औँलो ठड्याएर खबरदारी गर्ने कुरा गर्नुभयो भने समय त छैन। समय भएको भए उस्तै परेको भए, समय भएको भए तपाईँहरूले पेश गर्नुभएका कर्मागत योजनालाई यहाँ छलफलमा थाँती राखेर कुनै जिल्लामा जान सकिन्थ्यो, तर त्यो समय थिएन। अहिले जान सकिन्थ्यो। त्यस कारणले म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु कि यो दिशामा खास गरी योजना आयोग कसैको बेरोजगारी समस्या समाधान गर्ने गरी होइन, हामीलाई नयाँ भिजन दिने गरी, हामीलाई नयाँ सोच दिने गरी, हामीलाई नयाँ योजना दिन सक्ने गरी योजना आयोग बनाउने कुरामा हामीले ध्यान विलम्ब गर्दा हाम्रा योजनाहरू टुक्रे योजनामा परिणत हुन्छन्, सालबसाली योजनामा सामेल हुन्छन्। त्यस कारणले म त्यतापट्टि त्यसलाई प्रभावकारी बनाउन, त्यसलाई सक्षम बनाउन जरुरी र आवश्यकता म त्यस्तो देख्छु। लोकसेवा आयोगका बारेमा धेरै टिप्पणी नगरौँ, सुनेकै भरमा अहिले धेरै म त्यसमा चर्चा गर्न चाहन्न। व्यवहारका नाममा स्थितिभन्दा बाहिर गएर, नीतिभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर काम गर्ने कुराबाट सरकार बचौँ, यति मात्रै भन्न चाहन्छु। व्यवहारका नाममा स्थिति एकातिर, विधि एकातिर, कानुन एकातिर जाने हो कि होइन थाहा छैन। चर्चा चलेको मैले सुनिरहेको छु। यदि सुने जस्तै हो भने त्यस्ता संस्थाहरू नहतारिकन धैर्यताका साथ बाटो पकड्नु पर्ने अवस्था रहन्छ। यद्यपि हाम्रो निज कर्मचारीसँग सम्बन्धित विधेयक सम्बन्धित समितिमा गएको छ, त्यसले मूर्त रूप दियो भने त्यो क्षेत्रमा मलाई लाग्छ लोकसेवाको पनि भूमिका बढ्ने छ। हाम्रो चाहिँ सबै क्षेत्रको कर्मचारीको स्थायित्वको व्यवस्था गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ नै जस्तो मलाई लाग्छ। त्यस कारणले प्रमुख कुरा, पहिलो कुरा योजना तर्जुमाको कुरा हो। योजना कसरी तर्जुमा हुन्छन् सुनिहाल्नुभयो। योजना तर्जुमा भइसकेपछि त्यसपछि प्रमुख कुरा अब कार्यान्वयनको कुरा हो। अब कार्यान्वयन त हामीले पास गरेको वा यहाँ प्रस्तुत भएको योजनाहरूमध्ये रुचिका योजना कार्यान्वयन हुनेछन्, बाँकी योजना त क्रमशः लागू गर्नुपर्ने परिस्थिति हुँदाहुँदै पनि चुनावले प्रभावित हुने नै छन्। चुनाव नहुँदा, कोरोना नहुँदा, महामारी नहुँदा त हाम्रो खर्चको अवस्था न्यून छ। कोरोना नहुँदा, महामारी नहुँदा, कुनै सङ्कट नहुँदा हाम्रो खर्चको अवस्था कमजोर छ। साउनका महिनामा बजेट बनाउँदा हामीलाई थोरै रकम छ, असाढ महिनाको क्लोजिङ गर्दा हामीले प्राप्त गरेको पैसा फालाफाल छ। यो हालतलाई कसरी अगाडि बढाउने होला? यो बजेट पुँजीगत बजेट चालुको त भन्नै परेन,
सिकाउनै परेन, ध्यान दिनै परेन। त्यो खर्च गर्न त सबै तयार हुनुहुन्छ। त्यो खर्च गर्न सबैलाई जाँगर लाग्छ। त्यो खर्च गर्न सबैका नियम कानुन सजिलै प्रक्रिया पुरा हुन्छन्, तर पुँजीगत खर्च गर्न यसले दिएन, त्यसले दिएन, नियमले मिलेन, कानुनले मिलेन, आदेशले मिलेन, म त गर्न तयार थिएँ, माथिकाले दिएन, जस्ता जुन तरिकाबाट हामीले दिन बिताइरहेका छौँ त्यतापट्टि हामी सबैको ध्यान जान छ। किनकि हाम्रो काम कर्णाली बनाउने कुरा हो, जनतालाई सकारात्मक सन्देश दिने कुरा हो। यो आधारबाट हामी अगाडि बढ्नुपर्ने कुरा फेरि राख्दै फेरि पनि म ध्यानाकर्षण गराउन चाहन्छु, सरकारप्रति विश्वास गरेर। हुन त त्यो यसपछि कसरी सरकार प्रस्तुत हुन्छ, कार्यसूची कसरी बन्छ यो थाहा छैन। हामीले लामो छलफलपछि तय गरेर सहमति भएको 4 बुँदे बेवारिसे बनाउने गरी सरकार पक्कै जान्न होला भन्ने विश्वासका साथ हामी यी सबै छलफलका कार्यक्रममा भाग लिइरहेका छौँ। त्यसलाई विश्वास दिने गरी यही बीचमा सरकार बढ्नै पर्ने कुरा थियो जस्तो मलाई लाग्छ। हामीले हतारो गरिरहेका छैनौँ। म त्यतापट्टि पनि सबैको ध्यान आकर्षण गर्न चाहन्छु। फेरि पनि म अनुरोध गर्न चाहन्छु मुख्यमन्त्री सभामुख महोदय मार्फत, म अहिले अरू मन्त्रीज्यूलाई त भन्ने कुरा भएन, स्वयं माननीय मुख्यमन्त्रीज्यूले सम्हालेको मन्त्रालयमा हामी छलफल चलाइरहेछौँ भने यति चाहिँ मैले भन्न सक्छु कि माननीय मुख्यमन्त्रीज्यू, तपाईँका मन्त्रीज्यूहरूले जवाब दिँदा भने जस्तै अवस्था त्यो मन्त्रालयमा, त्यो मन्त्रालयले प्रतिनिधित्व गर्ने 10 जिल्ला र तिनले सञ्चालन गर्ने योजनाको अवस्था चाहिँ छैन है। उहाँले त महसुस गर्नु भएन। तपाईँ सरकारको नेतृत्व गर्ने माननीय मुख्यमन्त्रीज्यू कसरी प्रस्तुत हुनुहुन्छ उहाँको कुरा हो। हाम्रो उद्देश्य भनेको राम्रो कुरा गर्ने कुरा हो, राम्रो बनाउने कुरा हो। राम्रो बनाउने कुरा हो भने हाम्रो जस्तो समाजमा त्यसले आँट गर्नै पर्ने हुन्छ, त्यसले जोखिम लिनै पर्ने हुन्छ। मन परेको नयाँ कपडा लगाउँदा त कस्तो कस्तो लाग्छ भने नयाँ काम गर्दा हाम्रो समाजमा टिप्पणी आउँछ। सुधार गर्न आँटका साथ अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। त्यसकारणले फेरि पनि म अनुरोध गर्न चाहन्छु, परम्परागत ढङ्गको योजना आयोग, परम्परागत ढङ्गको चाहिँ मुख्यमन्त्रीको कार्यालय र त्यसअनुसारको मानसिकताले न सुशासन दिन सकिन्छ, न आर्थिक अनुशासन कायम गर्न सकिन्छ, न तय भएका योजनाहरू समयमा कार्यान्वयन गर्न सकिन्छ। त्यतापट्टि तपाईँहरूको ध्यान गयो भने हाम्रो तर्फबाट सहयोग हुने कुरा, रहने कुरा, विरोध गर्ने कुरा होइन, सहयोग रहने कुरा रहन्छ। तर फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, माननीय मन्त्रीज्यूहरूले बुझे जस्तै भने जस्तै तरिका हो भने समर्थनको ठाउँबाट विषय खोजेर तथ्यका आधारबाट विरोधको झण्डा उठाउनु पर्ने अवस्था सिर्जना मन्त्री साथीहरूले, मान्यहरूले गर्नुभएको छ। त्यो हाम्रो रोजाइको विषय होइन, त्यो रोजाइको विषय होइन, विरोधको विषय होइन, निर्माणको विषय हाम्रो प्रमुख कुरा हो। त्यसलाई गइ त हाल्यो, पास त भइहाल्यो, अब हिँड्ने आफ्नो बाटो हो, हिँड्न सक्नुहुन्छ। तर मूल्याङ्कन यहाँकाले मात्रै होइन, मूल्याङ्कन हामीभन्दा बाहिर रहेका जनताले पनि हामीलाई गरिरहेका छन्, हेरिरहेका छन्। यस आधारबाट पनि फेरि म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु कि सुशासनका मामिलामा, आर्थिक पारदर्शिता र नियमितताका मामिलामा हामी सबै कठोर ढङ्गले अगाडि बढ्ने गरी हिँड्न जरुरी छ।
त्यो दिशामा ध्यान आकर्षण गराउँदै आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।